सरकारले जेसुकै बोलेको भए पनि गुरियोजनाले यो पशुपतिको चार किल्ला भित्र रहेको स्थानमा निजी आवास रहित क्षेत्र बनाउने भनेर लेखेको छ। उनले मौखिक रूपमा एउटा कुरा बोल्छ, दस्तावेजमा अरु कुरा बोल्छ, त्यसैको विरोध हो। दस्तावेजले यो पशुपतिको चार किल्ला भन्नाले तपाईको यो पशुपति क्षेत्रको रातो पुल, कालो पुल, हाम्रो चावलगण स्थान भन्दा मुनिको भत्केको पुल भन्छौं हामी, त्यसै गरी गोपीकृष्ण हल अगाडिको रुद्रमती खोलाको जुन चक्रपथको पुल छ त्यो पुलबाट पशुपति क्षेत्रको चार किला भन्छ, त्यसै गरी उत्तर वाहिनीसम्म पर्छ यता पूर्वमा, त्यो क्षेत्रभित्रको निजी आवासहरू सबै खाली हुनुपर्छ भन्ने लेखेको छ उनले गुरुयोजनामा। कसरी मैत्रीपूर्ण भयो, कसरी सम्पदा प्रेमी बन्यो यो पशुपति क्षेत्र, पशुपति क्षेत्रले आफूले आफैलाई यो ठाउँ खाली बनाएर यहाँ धर्मशालाको नाममा ठुल्ठुलो बिल्डिङ बनाएर बनेको धर्मशालाहरूलाई जसरी उसले ठेक्कामा दिएको छ, व्यापारीकरण गर्नु खोज्यो पशुपति क्षेत्र विकास कोषले भन्ने हाम्रो कुरा हो, त्यसको विरोधमा हो हाम्रो यो कुरा। हाम्रो घर जाँदैछ भनेर हामीलाई चिन्ता लागेर, हामीलाई डर लागेर हामी यो आन्दोलन गरिराखेको छैनौँ। यो राष्ट्रको लागि हुने कुरामा, राम्रो कुरामा हामीले विरोध गर्न खोजेको होइन। पशुपति क्षेत्रमा ल्याएको गुरुयोजना ल्याउँदाखेरि चाहिँ स्थानीय सरकार छ, तपाईँको स्थानीय राजनीतिक दलहरू छ, स्थानीय चाहिँ जात्रा पर्व चलाउने चाहिँ गुठीहरू छ, कुनैसँग समन्वय नगरिकन चाहिँ ल्याएकोले 81 चाहिँ गुरुयोजना चाहिँ यिनीहरूले ल्याएकोले चाहिँ त्यसको विरोधमा पनि हो, र चाहिँ हाम्रो चाहिँ यहाँको धर्म संस्कृति जात्रा पर्व चाहिँ सबै मेटिने गरी यहाँको चाहिँ अब भनौँ न तपाईँको चाहिँ बस्ती नै कुनै नहुने हिसाबले ल्याएकोले चाहिँ हामी त्यसको विरोधमा हो हामी। जबकि यहाँको स्थानीय चाहिँ जनता जो गुठी चाहिँ चलाउने चाहिँ जात्रा पर्व चलाउने नभएपछि यहाँको चाहिँ धर्म संस्कृति कसरी बचिन्छ, जब मानव बस्ती रहित भइसकेपछि जात्रा पर्व कसले चलाउने, यहाँको धर्म संस्कृतिको महत्त्वै भएन। अब यहाँ चाहिँ कि टुरिस्टहरूको मात्रै चाहिँ लागि मात्र बनाउने कि यो हाम्रो चाहिँ धर्म संस्कृति पनि बचाउने, त्यसैको लागि चाहिँ अब स्थानीय प्राचीन बस्ती भने डठुटोल छ, तपाईँको डठुटोलदेखि लगायत चाहिँ तपाईँको माथि गएर चाहिँ अब सिफलसम्म नै चाहिँ अब सबै कुरा चाहिँ यिनीहरूले चाहिँ अब सबै मानव रहित बस्ती चाहिँ गर्न लागेकोले हामी त्यसको विरोधमा रह्यौँ।